आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, ठिक गुरु कसरी चिन्ने? यो प्रश्न सरल पनि छ, जटिल पनि छ। किनभने ठिक गुरु चिन्नको लागि पहिले आफू ठिक हुनु पर्यो। म ठिक छैन भने मैले ठिक गुरु कसरी चिन्छु? को ठिक हो, को बेठिक हो, मैले कसरी चिन्ने? पहिले त ठिक गुरु भनेको के हो त्यो मलाई थाहा हुनु पर्यो नि त। यदि त्यो थाहा भइसक्यो, ठिक गुरु भनेको के हो, असली गुरु भनेको के हो भन्ने मलाई थाहा भइसक्यो भने त मलाई गुरु नै चाहिँदैन। अब त्यसपछि म आम फाले ब्रह्मज्ञानमा, हम फाले म परम दिव्यतामा। यदि ठिक गुरुका लक्षण मलाई पहिल्यै थाहा छ भने अब मलाई ठिक गुरु को हो, गलत गुरु को हो सोध्न जानु पनि पर्दैन। त्यस कारणले सबैभन्दा पहिले ठिक गुरु को हो भनेर नखोजौँ। यो प्रश्न नै गलत छ। म ठिक मान्छे छ कि छैन, म मान्छे ठिक छु कि छैन, र मेरो खोज के को हो त्यतातिर ध्यान दियो। गुरु धेरै प्रकारका पाइन्छन्। मैले के खोजेको हो? यहाँ मोटर गाडी हाँक्न सिकाउनेदेखि लिएर, कखरा सिकाउनेदेखि लिएर, यहाँ चोर्न सिकाउनेसम्म सबैलाई गुरु भनिन्छ। डाकुहरू, त्यसै गरी चोरहरू, लुटेराहरूको पनि गुरु हुन्छ, पकेटमारको पनि गुरु हुन्छ। मेरो नियत जस्तो प्रकारको छ मैले त्यस्तै प्रकारको गुरु खोजिहाल्छु। ठिक गुरु कसरी चिन्ने? यदि मेरो नियत चोरी गर्ने छ भने सबैभन्दा राम्रो चोरी गर्न सक्ने व्यक्तिलाई स्वाभाविक रूपमा म गुरुको रूपमा स्वीकार गर्छु। यदि म बेमान छु भने बेमानहरू मध्ये पनि शिरोमणि जो छ, जो बेमान शिरोमणि छ, जो सबैभन्दा बढी बेमानी गर्न सक्छ, त्यो व्यक्तिप्रति अचानक मेरो हृदयमा श्रद्धा जन्मिन्छ। यदि म भ्रष्टाचारी छु, भ्रष्ट मेरो आचरण छ भने भ्रष्टाचारीहरू मध्ये पनि जो सबैभन्दा माथिल्लो श्रेणीमा छ, त्यो व्यक्तिप्रति स्वतः मेरो हृदय गएर जम्न थालिहाल्छ। किनभने म जे छु त्यो मैले देखिरहेको हुन्छु, सँगसँगै मेरा कमजोरीहरू मैले थाहा पाइरहेको हुन्छु। मैले यो गर्न खोजेको थिएँ, गर्न सकिनँ। मभन्दा राम्रो कसले गर्यो त? हेर्नुहोस् त, अब कुनै दिन आध्यात्मिक गुरुहरू सर्वश्रेष्ठ हुने गर्थे, आध्यात्मिक गुरुको चर्चा हुन्थ्यो। आज सबैभन्दा बढी चलचित्रका नायक नायिकाहरूको चर्चा छ। किनभने व्यक्ति एउटा बाहिरी देखावाको संसार बाँच्न चाहन्छ। भित्र जेसुकै होस्, जतिसुकै पीडा होस्, भित्र त्यो पीडालाई लुकाएर बाहिरबाट सुगन्ध छर्केर, अत्तर इत्यादि छर्केर, गुलाबको फुल इत्यादि लगाएर, बाहिरबाट मखमली वस्त्रहरू सेवन गरेर, बाहिरबाट नाना भाँति मेहनत गरेर राम्रो देखिन चाहन्छ। र जो राम्रो सबैभन्दा देखिन्छ उसैलाई हामीले नायक वा नायिका बनाउँछौँ। महानायक महानायिका पनि तिनै हुन्छन्। समाजको चेतनाले गुरुलाई छुट्याउँछ र व्यक्तिको चेतनाले पनि गुरुलाई खोज्दछ। आजभन्दा 200 वर्ष पुराना हामीले पुस्तक हेऱ्यौँ भने कुनै पनि पुस्तकमा कलाकारलाई यति ठुलो मूल्य दिएको हामीले देख्दैनौँ। कलाकारको भूमिका केमा सीमित हुन्थ्यो? हाँस्ने हँसाउनेमा सीमित हुन्थ्यो। त्यो अत्यन्तै राम्रो दर्जा थियो। त्यो दर्जाको चर्चा गरेको होइन, सम्मान गर्नु हुँदैन भनेको होइन। तर मनुष्यको चेतनाले जे खोज्दछ त्यस्तै प्रकारको व्यक्तिलाई उसले गुरु भन्ठान्छ। त व्यक्तिले गुरु कस्तो पाउँछ? आफू जस्तो छ त्यस्तै गुरु पाउँछ। आफूभन्दा असल गुरु पाउन सक्ने कुनै पनि सम्भावना हुँदैन। आफ्नो विधामा आफूभन्दा राम्रो पाउँछ।
चोरले आफूभन्दा राम्रो चोरले गुरु पाउँछ। अब अरू जुन प्रकारको वृत्ति आफ्नो मनमा छ त्यो वृत्तिमा आफूभन्दा अग्रणी भूमिका निर्वाह गर्न सक्ने व्यक्तिलाई उसले गुरुको रूपमा स्वीकार्दछ। कुनै पनि धनाढ्यको त्यति सम्मान हुँदैन थियो जति आज छ। यो सम्मान यसरी धनाढ्यहरूको सम्मान हुन थालेको करिब 100-125 वर्ष मात्रै भयो। धनी हुनु भयानकै ठुलो सम्मानको विषय हो भन्ने मनुष्यको चेतनालाई थिएन। बिस्तारै बिस्तारै सामानहरू धेरै बन्न थाले। विज्ञानको कारणले, प्रविधिको कारणले, औद्योगिकरणको प्रतिफलले सामान धेरै उपलब्ध भए र धेरै सामान उपलब्ध भएपछि मसँग कति बढी सामान छ, कोसँग कति बढी सामान छ, त्यसको प्रतिस्पर्धा प्रारम्भ हुन्छ। त्यो सामान त केवल धनले किन्छ। त्यसकारणले धनीहरूको नाम यति धेरै चल्न थाल्यो। राजनैतिक नेताहरूको नाम पनि यति धेरै चल्न थाल्यो। तिनलाई हामीले आदर्श पुरुष बनाउन थाल्यौँ। किन आदर्श पुरुष बनाउन थाल्यौँ भने कुशासन बढ्यो। व्यक्तिहरू सरल हुन छोडे। व्यक्तिहरू अत्यन्तै बाङ्गाटिङ्गा हुन थाले। बाङ्गाटिङ्गा भएपछि कुशासन बढ्नु स्वाभाविक हो, शासन व्यवस्था बिग्रिनु स्वाभाविक हो। र बिग्रेको शासन व्यवस्थामा, बिग्रेको आचरणमा, बिग्रेको नैतिकतामा कुनै एउटा सानो प्रकाश पनि देखियो भने त्यो व्यक्तिलाई गुरु मान्नु स्वाभाविक। त्यो राजनेताहरू अलिकति पनि केही गर्न सके भने समाजमा अग्रणी भूमिका निर्वाह गर्न खोजे जस्तो सञ्चार माध्यमले, पत्रपत्रिकाले, सामाजिक सञ्जालले र मान्छेको मनले पनि भन्न थाल्छ। किन? यो अन्धकारमा अलिकति भए पनि उज्यालो खोजेको। हाम्रो चेतनाले आफै अनुकूलको गुरु खोज्दछ। त्यसकारणले ठिक गुरु को हो यो सोध्नुभन्दा पहिले केमा मान्छे ठिक हुँ यो पहिलो प्रश्न सोध्नु र मैले जीवनमा के खोजेको त्यो सोध्नु। मेरो स्वास्थ्य ठिक छैन भने स्वास्थ्य राम्रो बनाइदिन सक्ने व्यक्ति मेरो गुरु हुन्छ। हामी हेरौँ न, यो मारवाडी समुदायमा, जैन समुदायमा बडो गजबको घटना घटेको छ। के घटना घटेको छ मारवाडी समुदायमा? उनीहरूसँग सामानै सामान छ, धन छ धेरै, अरू केही नभए पनि लुगाफाटा अत्यन्तै धेरै छन्, वस्त्र धेरै छन्। त्यसकारणले जो व्यक्ति नग्न रहन सक्छ, जो व्यक्ति कमभन्दा कम वस्त्र लगाउन सक्छ, कमभन्दा कम आवश्यकतामा बाँच्न सक्छ, त्यो व्यक्तिलाई गुरु बनाए। किनभने मैले त त्यो गर्न सकेका छैन। मसँग त सामान धेरै छ र पनि भित्रको लोभ भरिएको छैन। लुगा गहना धेरै छन् र पनि लोभ भरिएको छैन। त मैले के हेरेँ भने ओहो, कममा पनि चित्त बुझाएको छ यो व्यक्ति। अब त्यागीहरू गुरु हुन थाले। त्यागीलाई गुरु स्वाभाविक रूपमा मान्न थाल्छ व्यक्तिले। कि त्यागीलाई गुरु मान्छ कि भयानकै धन आर्जन गर्न सक्नेलाई, त्यो सम्पत्ति आर्जन गर्न सक्नेलाई गुरु मान्छ। दुईटै कुरासँग उसको मन राजी हुन्छ। त्यसकारणले मैले जीवनमा के खोजेको त्यो हेरौँ। आफूले खोजेको नहेरिकन ठिक गुरु र गलत गुरु छुट्याउन सकिँदैन। किनभने म आफू गलत छु भने मैले सही कुरा कसरी पत्ता लगाऊँ? यो त कस्तो हो भने म यो बिजुलीको बल्ब हो कि होइन भनेर सुँघेर पत्ता लगाउन खोज्दैछु। सुँघेर कसरी पत्ता लगाऊ? त्यसको त नाप्ने तरिका छुट्टै हुन्छ। कि त्यो बल्ब बल्नु पर्यो, देखेर मात्रै थाहा हुन्छ। कि कुनै टेस्टरले टेस्ट गर्नु पर्यो, विद्युतको प्रवाह छ कि छैन त्यहाँ, त्यसको तारबारहरू ठिक छ कि छैनन् त्यो हेर्नु पर्यो, बनावट ठिक छ कि छैन। त्यसको लागि त न सुँघेर थाहा हुन्छ, न चाटेर थाहा हुन्छ। त्यसको त आफ्नो विधि छ नि त। ठिक त्यसै गरी गुरुको पहिचानको लागि विधि हुन्छ र यो विधि अत्यन्तै गजबको हुन्छ। यो विधिमा प्रवेश गर्नुभन्दा पहिले यो बुझ्ने कि मेरो जीवनको लक्ष्य के हो। यदि मलाई स्वास्थ्य चाहिएको छ भने अघि हामीले भने चाहिँ गजब स्वास्थ्य भएको व्यक्तिलाई हामी गुरु बनाउँछौँ कि अत्यन्तै न्यून स्वास्थ्य हुँदा पनि आफ्नो जीवनलाई सञ्चालन गर्न सकेको व्यक्तिलाई हामी गुरु बनाउँछौँ। त्योभन्दा बाहेक त चेतना कहीँ पनि जाँदै जाँदैन। मान्नुहोस् कि यो संसारमा सबै मान्छे मोटाए, अत्यन्तै मोटाघाटा हुन थाले, सबैको वजन अत्यन्तै धेरै हुन थाल्यो भने सबैभन्दा पातलो व्यक्तिलाई गुरु बनाउनेछ। र
यो संसारमा सबै व्यक्ति दुब्लायमान, अत्यन्तै दुब्ला पातला हुन थाले भने जो व्यक्ति अत्यन्तै मोटो घाटो छ उही व्यक्ति गुरु हुनेछ। वा जो व्यक्ति अत्यन्तै दुब्लो पातलो भइकन पनि आफूलाई केही पनि नभए जस्तै अनुभव गर्छ वा अभिनय गर्छ, त्यो व्यक्तिलाई गुरु बनाउनेछ। त्यस कारणले मैले के खोजेको हो, अध्यात्ममा व्यक्तिले जबसम्म ईश्वर खोजेको हो भन्ने थाहा पाउँदैन तबसम्म गुरुको यात्रा प्रारम्भै हुँदैन। त्यस कारणले त आज हामी हेरौँ कथा कुथुङ्ग्री भन्नेलाई पनि गुरु नै भन्न ठानेका छौँ हामीले। वास्तवमा बाहिरबाट अलिकति आवरण फेर्ने व्यक्तिलाई हामीले गुरु भनेका छौँ। किनभने म दाढी पाल्न सक्दैन थिएँ होला, म त्यस्तो प्रकारको लुगा लगाउन सक्दैन थिएँ होला, मेरो आफ्नो प्रकारको आवश्यकता थियो। ती व्यक्ति जसले छुट्टै प्रकारको वस्त्र लगाउन सक्छन्, छुट्टै प्रकारको भेष बनाउन सक्छन्, तिनलाई हामीले गुरु बनायौँ। अध्यात्ममा पहिले पत्ता लगाउनुपर्छ कि जीवनको लक्ष्य के हो। यदि लक्ष्य ईश्वर प्राप्ति हो भने बल्ल मेरो लागि कुन गुरु ठिक हो आफै थाहा हुन थाल्छ। मेरो आफ्नो लक्ष्य मैले बुझौँ, मेरो नियत बुझौँ है, भित्रबाट मेरो नियत के छ, म के बन्न खोजिरहेको छु, के पाउन खोजिरहेको छु। अध्यात्ममा एउटा ईश्वर प्राप्ति, भगवानको अनुभूति, भगवान साक्षात्कार बाहेक अरू कुनै पनि लक्ष्य हुँदैन, हुनै सक्दैन। अलिकति पनि लक्ष्य तलमाथि छ, कुनै पनि लोभ छ भने लोभले भरिएको व्यक्ति मात्रै गुरु बनेर आउँछ मेरो जीवनमा। अनि गुरुहरूले लुटे भन्नै पर्दैन। म लोभी छु, म अरू बढी लोभ गर्न सक्ने व्यक्तिलाई गुरु बनाउँछु त उसले मलाई लुटिहाल्छ नि। मभन्दा बढी लोभ उसँग छ, त्यस कारणले त मेरो गुरु भाव हो। म ठग्न सक्छु, मभन्दा बढी ठग्न सक्छ ऊ, त्यस कारणले मेरो गुरु भएको हो। त उसले ठग्यो भनेर मैले टाउको किन दुखाउनु अब? त्यो त आवश्यकै छैन नि। त्यो ठगिन हामी तयारै छौँ, हामी शोषित हुन तयारै छौँ। अध्यात्ममा यदि यात्रा गर्नु छ भने सबैभन्दा पहिले आफ्नो नियतलाई हेरौँ। ईश्वर उपलब्धि, ईश्वर साक्षात्कार बाहेक अरू केही पनि नियत छ भने अध्यात्मको अपनि छैन, अध्यात्म प्रारम्भ भएकै छैन। त शिष्यले पहिले आफूलाई हेर्ने, एकदमै सजिलो छ यो बाटो। भ्रम आफ्नो कारणले मात्रै हो, जटिलता हाम्रो आफ्नो कारणले मात्रै हो। यो मार्गमा जटिलता कहीँ पनि छैन। म यदि स्पष्ट छु कि ईश्वर अनुभूति वा ब्रह्माण्डको मूल ऊर्जासँग जोडिनु मेरो एकमात्र लक्ष्य हो भने अब मेरो हृदयले स्वाभाविक रूपमा त्यस्तै व्यक्ति खोज्न थालिहाल्छ। म अरूसँग राजी नै हुन्न। म बिस्तारै व्यक्तिहरूका कुरा सुन्छु, उठबस हेर्दछु, व्यक्तिको व्यवहार हेर्छु, म त्यो व्यक्तिको आँखा हेर्छु, त्यो व्यक्तिको हाउभाव हेर्छु, त्यो व्यक्तिको मौन हेर्छु, त्यो व्यक्तिको मुस्कान हेर्छु, त्यो व्यक्ति बोलेको पनि म हेर्छु, त्यो व्यक्तिको मौन पनि म सुन्न थाल्छु। किनभने मलाई थाहा छ कि मैले ईश्वर अनुभूति खोजेको, त ईश्वर अनुभूति कहाँ होला भनेर म खोज्न थालिहाल्छु नि। अब मभित्रको दिशासूचक यन्त्र, मभित्रको कम्पास ठिक ठाउँमा आउन थाल्छ। अब त सही गुरु खोज्ने होइन, सही शिष्य बन्ने हो। एकपटक मभित्र मेरो लक्ष्य ठिक भयो र म यो खोजीमा निस्केँ भने तत्काल मेरो चेतनाले अग्नि बाहेक केही पनि पकड्न सक्दैन। किनभने ईश्वर त परम अग्नि हो, भगवान परम प्रकाश हो। अब कहाँ प्रकाश छ? को व्यक्ति प्रकाशित छ? प्रकाशित छु भनेर देखाउने होइन, वास्तवमा को व्यक्ति प्रकाशित छ, को व्यक्ति आफ्नो जीवनमा जमेको छ। कहाँ घटेको छ दुर्लभतम जीवनको घटना, कहाँ घटेको छ आत्मज्ञान, कहाँ घटेको छ ब्रह्मज्ञान, मात्र त्यतातिर ध्यान हुन थाल्छ। अब जटा, लुगा, माला, त्याग, तपस्या, उसको बोली, यतातिर खास ध्यान जाँदैन। अब त्यो बोलीभित्र पनि, वाणीभित्र पनि लुकेको कुरा के छ, बार बार कुन विषयलाई सङ्केत गरिरहेको छ र उसको आँखाबाट त्यही ईश्वर बाहिर निहालिरहेको छ कि छैन, त्यो खोज्न थालिहाल्छु नि। आफै जन्मिन्छ यो खोजी। आफ्नो हृदयलाई साफ हुन दिनुहोस्।
यदि अध्यात्मको खोजी जीवनमा हो भने ईश्वर बाहेक अरू कुनै कुराको खोजी नै होइन, त्यो परम तत्त्वको खोजी हो, त्यो परम प्रेमको खोजी हो, परम मौन, परम शान्ति, परम आनन्दको खोजी हो। अब बिस्तारै मेरो आँखाले, मेरो कानले, मेरो नाकले, मेरो जीवनले त्यो व्यक्ति खोज्न थाल्छ जसमा यी दिव्यता प्रकट हुन थाल्छ। कहीँ बाहिर भएनकै देखिने गरी होइन, तर कतै कतै हृदयको तार बिस्तारै बिस्तारै जोडिन थाल्छ, किनभने धर्म मिल्छ। त्यो कहीँ त्यो एक प्रकारको आकर्षण बन्न थाल्छ, लाइक एट्र्याक्ट्स लाइक भन्दछ नि अङ्ग्रेजीमा। ठिक यसै गरी त्यो सम ऊर्जाले तानिरहन्छ। अब एकै प्रकारको ऊर्जाले तानेको छ र एउटा नयाँ भाव ममा निर्मित हुन्छ। म आफ्नो नियतमा साफ छु, एक ईश्वरको अनुभूति, परम ज्ञानको प्राप्ति, आत्मज्ञान, सम्बोधि, यो कुरा नै मैले खोजेको भन्ने स्पष्ट छ भने म गलत गुरु कहाँ गएँ भने पनि उसबाट केही कुरा सिक्छु। के गर्यो भने ईश्वर साक्षात्कार हुन सक्दो रहेछ त्यो सिकिहाल्छु नि। हरेक व्यक्ति मेरो लागि ऐना बन्छन् र केही दिनको सानिध्यले यो व्यक्ति मेरो लागि हो कि होइन छुट्याउन सकिहालिन्छ। आफै हृदयले भनिहाल्छ, केही गर्नै पर्दैन। बाहिरबाट गुरुलाई नाप्ने कुनै विधि नै छैन। कसरी नाप्नुहुन्छ? कुनै नाप्ने उपाय नै छैन। त्यही भएर सनातन वाङ्मय के भन्छ, जो व्यक्ति गुरुको भूमिका निर्वाह गर्दैछ उसको जीवनमा दुईटा घटना घटित हुनुपर्छ। पहिलो हो श्रोत्रिय, यानी उसले आफूभित्र श्रवणको माध्यमबाट ईश्वरको अनुभूति गर्यो र अरूका वाक्यहरू, अरू प्रज्ञा पुरुषका वाक्यहरूसँग पनि उसको जीवन मेल खायो, पहिलो। दोस्रो, जुन कुराको अनुभूति गर्यो त्यसको निष्ठा उच्चतम छ, ब्रह्मनिष्ठ छ, त श्रोत्रिय ब्रह्मनिष्ठ बनियो। यो पनि बाहिरबाट बुझिराख्नु पर्दैन, कुनै शास्त्रै पढ्नु पर्दैन। निरक्षर व्यक्तिको हृदयमा पनि ईश्वर अनुभूतिको गहिरो प्यास जन्मियो भने कसैले झुक्याउनै सक्दैन, शोषण असम्भव हुन्छ। शिष्य सही छ भने सही गुरु भेट्न बाहेक उसँग कुनै विकल्पै रहँदैन। कसैले पनि उसलाई घुमाउनु पनि सक्दैन। कसैले केही गर्यो, दुरुपयोग गर्ने प्रयास गर्यो भने उसले तत्काल थाहा पाइहाल्छ। उसको हृदयमा कहीँ कतै त्यो आभास हुन थाल्छ कि होइन, यस ठाउँ मेरो लागि होइन, यो व्यक्ति मेरो लागि सही होइन। र त्यस्तो अवस्थामा उसको हृदयमा गुनासो पनि जन्मिँदैन, किनभने विभिन्न चेतनाका अवस्थाका व्यक्तिहरूलाई विभिन्न प्रकारका गुरु चाहिन्छन्। गुरु त सबैलाई चाहिन्छ। हामीले चर्चा गरिसक्यौँ नि कि मेरो चेतना कतातिर बढिरहेको छ, मभन्दा अगाडि बढेको व्यक्ति मैले स्वाभाविक रूपमा गुरुको रूपमा खोज्दछु, गुरुको रूपमा प्राप्त गर्दछु। यो प्रकृतिको नियम हो। जे खोज्यो त्यही पाइन्छ। यहाँ खोजेपछि पाइन्छ, जे खोज्यो त्यही पाइन्छ, नखोजिन्जेल पनि पाइँदैन। केही पनि छैन। यहाँ शून्यता छ संसार। तर मैले खोज्न थालेँ भने मभित्रको जे प्यास छ त्यही अनुसारको बनेर संसार अभिव्यक्त हुन थाल्छ। हरेक व्यक्तिको लागि त्यस कारणले संसार फरक फरक छ। कहाँ एउटै छ संसारमा? एउटै संसार छैन। त मैले आफ्नो नियतलाई सफा बनाएँ र म एकदमै भित्रबाट स्पष्ट भएँ भने हरेक गुरु काम लाग्न थाल्छन्। प्रत्येक गुरुलाई म धन्यवाद दिन्छु। हेर्नुहोस् त, भगवान् बुद्धले 89वटा गुरु फेर्नु भयो। त्यो फेर्नु भएको होइन, अलि दिन बसेँ दौडिए गर्नुभएको होइन। त्यो गुरुको सानिध्यमा बस्दा बस्दा रहँदा भित्रबाट आवाज आयो, यो हो या होइन। र गुरुहरू पनि बडो प्रामाणिक हुने गर्थे। गुरुले पनि भनिदिन्थे कि जाऊ गौतम, मैले दिन सक्ने, मैले गराउन सक्ने तिम्रो साधना सकियो, मलाई योभन्दा बढी आउँदैन। त्यो फलानु ठाउँमा जाऊ, कुनै आलार कालामका जाऊ, अथवा कुनै कोदिन्य कहाँ जाऊ, कुनै कश्यप कहाँ जाऊ भनेर भनिदिने गर्थे। गुरुहरू पनि प्रामाणिक थिए, किनभने गुरु पनि खोजी थिए। आज खोजी व्यक्ति भेटिँदैन। खोजी त भेटिन्छ, तर कुनै धन सम्पत्ति इत्यादिको खोजी चाहिँ भेटिन्छ, तर एक ईश्वरको खोजी भेटिँदैन। प्रामाणिक खोजी भेट्न बडो गाह्रो हुन्छ। त्यस कारणले यो प्रश्न उठेको छ।
यो प्रश्नको पृष्ठभूमिमा बुद्ध छु। त्यसपछि त्यति मात्रै होइन, गुरुहरूले के भन्थे कि तिमी जाऊ फलाना ठाउँमा र मैले सिकाएको भन्दा बढी सिक्यौ भने तिमीले मलाई खबर गर, म तिम्रो शिष्य बन्छु। तत्काल तयार छ व्यक्ति शिष्य बन्न पनि। त गुरु बन्नको लागि शिष्य बन्न पनि तयार हुनुपर्छ। जो व्यक्ति शिष्य बन्न तयार छैन त्यो व्यक्ति कहिले पनि गुरु बन्न सक्दैन। जसले बुझ्यो कि मेरो ज्ञान जुन छ यो ज्ञानमा सिमाना छ, मैले यति मात्रै बुझेर केही पनि हुँदैन, त्यस दिनदेखि त त्यो व्यक्ति रोकिँदैन नि, त्यो व्यक्ति त अगाडि बढ्न थालिहाल्यो। जसले आफ्नो कमजोरी देख्यो उसले आफूलाई बलवान बनायो। जसले आफू अज्ञानी छु भन्ने बुझ्यो उसले ज्ञानको महासागर खोतल्यो। उसलाई ज्ञानी हुनबाट कसैले पनि रोकेन, कसैले पनि रोक्न सक्दैन। यो मनोविज्ञान हो, यो ईश्वरको विज्ञान। त कति गुरुहरूसँग भगवान बुद्ध फर्केर आउनुभयो आफ्नो परम ज्ञानपछि। भन्नुभयो कि हेर्नुहोस्, तपाईँले दिएको ज्ञानको लागि मलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तर अब मैले अन्तिम जुन अनुभूति हो त्यो अन्तिम अनुभूति प्राप्त गरेँ, म तपाईँलाई सिकाउन सक्छु र म तपाईँलाई दिन चाहन्छु, बाँड्न चाहन्छु, ल आउनुहोस्। र आफ्ना गुरुहरू जो थिए तिनलाई शिष्य बनाउँदै हिँड्नुभयो भगवान बुद्धले। होइन त गजबको प्रक्रिया। कुनै गुरुलाई अहङ्कार पनि छैन कि यो मेरो शिष्य हो, यसको म गुरु, यसलाई मैले गुरु कसरी बनाऊ। व्यक्ति जब खोजी हुन्छ नि, जब दिव्यता खोज्दछ, ईश्वरीय चेतना खोज्दछ, त्यस दिन व्यक्ति अहङ्कारमा बाँच्दैन। उसले सर्वश्रेष्ठ ज्ञान खोजिरहन्छ, उस श्रेष्ठताको खोजी हुन्छ, पारखी हुन थाल्छ। जो व्यक्ति हिराको पारखी हुन्छ ऊ ढुङ्गालाई केलाएर किन बस्छ? हिरा जाँच्ने उपकरण लगेर ढुङ्गामा खेर त फाल्दैन त्यो व्यक्तिले। उसलाई थाहा हुन्छ कि हिरा बहुमूल्य छ भने हिरा जाँच्ने उपकरण पनि बहुमूल्य हुन्छ, सङ्गत पनि गर्नु हुँदैन। त अचानक जुन दिन सही प्रकारका शिष्य जन्मिन्छन् त्यस दिन गलत गुरुहरू पृथ्वीबाट गायब हुन्छन्। यिनको धन्दै सकिन्छ। धन्दा बच्दैन। धन्दा किन बच्छ भने गलत शिष्य भएको भएर धन्दा बन्छ। मागेको अरू केही छ त त्यही दिने व्यक्ति भेटिहाल्छ। मलाई कुनै मन अशान्त छ, शान्त मात्रै हुनु छ भने त्यही प्रकारको गुरु भेटिन्छ। किन भगवान चाहियो, किन परमात्मा चाहियो? कसैको स्वास्थ्य ठिक छैन त स्वास्थ्य ठिक गर्ने व्यक्ति गुरु बनेर आइहाल्छ उसको जीवनमा। उसले त्यसैलाई महान गुरु बन्न ठान्छ। त्योभन्दा अगाडि उसलाई चाहिएकै छैन। कसैलाई आफ्नो व्यापार बढाउनु छ, व्यवसाय बढाउनु छ, त्यही कुरो सिकाइदिने व्यक्ति गुरु बनेर आउँछ। कुनै मोटिभेसन स्पिकर गुरु बनेर आउँछ, कुनै योग सिकाउने व्यक्ति गुरु बनेर आउँछ, कुनै एउटा सिप सिकाउने व्यक्ति गुरु बनेर आउँछ। त्यति भए पुगिहाल्यो नि, त्योभन्दा बढी किन चाहियो र? मलाई जुन दिन आत्यन्तिक कुरा चाहिन्छ त्यस दिन बल्ल जीवनमा आत्यन्तिक गुरु आउँछ। मलाई कहीँ पनि हृदयमा लोभ छैन, कहीँ अहङ्कार छैन, कुनै कुराको पकड छैन र सर्वश्रेष्ठ भन्दा कममा राजी नै छैन भने मलाई जीवनमा कसैले पनि ठग्न सक्दैन। र सही गुरु कहाँ म पुग्छु। कुनै उपाय नै छैन नपुग्ने। किनभने सर्वश्रेष्ठको खोजी गर्ने र गरिसकेका केही न केही व्यक्ति यो पृथ्वीमा हुन्छ। त्यस्तो व्यक्ति कहाँ गएर ठोकिन्छ चेतना। कहीँ कतै पर्छ गजबको प्रेमभित्र, हृदय अचानक राजी हुन्छ, कहीँ भित्रको तार जोडिन्छ। मनले बडो विद्रोह गरिरहन्छ, विचारहरू चलिरहन्छन्, शङ्का इत्यादि बाहिरबाट चलिरहन्छन्, तर भित्र एउटा गहिरो श्रद्धा, एउटा गहन श्रद्धा जन्मिन्छ। त्यो श्रद्धा कहाँ जन्मिन्छ त्यसको खोजी गर्नुपर्छ। किनभने हृदयलाई कहिले पनि झुट बोल्न सकिँदैन। हृदयको क्षेत्रमा झुट असम्भव छ। भित्रको हृदयले पक्र्छ यो ठिक हो, यो बेठिक हो भनेर। तर आफ्नो नियत सफा हुनु पर्यो। नियत ठिक छैन भने जे नियत छ त्यतैतिर हृदय बगिदिन्छ। हृदय नोकर बनिदिन तयार छ, तर नियत सफा भएको दिन हृदय मालिक बन्छ र उसले महामालिक चिन्दछ, उसले गुरु चिन्दछ। अब त्यस दिन गुरुप्रति श्रद्धा अत्यन्तै सहज रूपमा जन्मिनेछ। कुनै बाहिरको यो औपचारिकताको विषय होइन गुरुसँगको श्रद्धा। शरीर न मन, बाहिरका कुराहरू नै होइन। आत्यन्तिक वस्तुको खोजी जीवनमा छ। जीवनमा प्रामाणिकता छ,
सत्यनिष्ठ छु म भने मलाई संसारमा कसैले झुकाउनै सक्दैनन्। गुरुको मामलामा कोही व्यक्ति कहिले पनि झुकिँदैन। यदि कोही व्यक्ति झुकियो, कोही व्यक्ति ठकियो, शोषणमा पर्यो भने बुझे हुन्छ कि यो व्यक्तिको नियत खराब छ। नियत खराब भएपछि नियत खराब भएको व्यक्ति कहाँ पुग्नु अत्यन्तै स्वाभाविक, अत्यन्तै स्वाभाविक। तर पनि जो व्यक्ति साधक छ, जो व्यक्ति खोजी छ, उसले गुरु कस्तो भनेर हेर्दैन, आफ्नो हृदय राजी हुन्छ कि हुँदैन त्यो हेर्छ। र अलिकति पनि सिक्यो भने धन्यवाद दिन्छ, परम सम्मानले भरिन्छ, अनुग्रहले भरिन्छ। र बिस्तारै जुन कुरा सिकेर सिकिँदैन, देखेर पनि देखिँदैन, सुनेर सुनिँदैन, त्यसको खोजमा लागिहाल्छ। जुन कुरा आँखाले कहिले देख्न सक्दैन, कानले कहिले सुन्न सक्दैन, जिब्रोले कहिले पनि स्वाद दिन सक्दैन, नाकले कहिले पनि जसको गन्ध प्राप्त गर्न सक्दैन, र विचारको झन्झावातले जुन विषयलाई कहिले पनि स्पर्श गर्न सक्दैन, त्यो महाविषयको खोजी प्रारम्भ भइहाल्छ। त्यसकारणले ठिक गुरु नखोजौँ, ठिक शिष्यको खोजी गरौँ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।